वचनको सेवा यस्तो एउटा महत्त्वपूर्ण विश्वासी जीवनको पक्ष हो जसमा हामी निरन्तर लागिरहेको खण्डमा यसले अवश्य पनि हाम्रो मानसिक परिवर्तनका साथसाथै भावनात्मक परिवर्तन ल्याउँदछ। सोच र भावनामा हामी परिवर्तन हुन सक्यौँ भने त्यसपछि सांसारिक जीवन, भौतिक जीवन पनि परिवर्तन हुन सफल हुन्छौँ। जबसम्म हामी सोचमा परिवर्तन हुँदैनौँ तबसम्म हाम्रा भावनाहरूले पनि हामीलाई धोका दिइ नै रहेका हुन्छन्। धेरै विश्वासीहरूमा विभिन्न प्रकारको एडिक्सनदेखि लिएर खराब आदतबाट मुक्ति पाउन नसकेको, बानी व्यवहारहरू तोड्न नसकेको कारण किन भनेदेखि उहाँहरूको सोच परिवर्तन हुन सकेको छैन। त सोच परिवर्तन गर्ने माध्यम चाहिँ परमेश्वरको वचनको दैनिक मनन हो, दैनिक अध्ययन हो। शिक्षा हाम्रो जीवनको एकदमै महत्त्वपूर्ण पाटो हो मित्रहरू। र हामी बाइबल त पढ्छौँ, तर बाइबल पढ्नु राम्रो हो, तर त्यसपछि त्यसमा मनन पनि गर्नु पर्यो। अर्थात् त्यसले के भन्न खोजेको हो त्यसमा विचार गरेर आफूसँग त्यसको सरोकार राख्नु पर्यो। म कहाँनिर परिवर्तन हुनु परेको छ त? त्यो कुरोलाई हामी अर्को अर्थमा आत्मबोध, मेरो जीवनमा म यो पक्षमा कमजोर रहेछु, म यहाँनिर सुधारिन चाहन्छु भनेर आफैलाई जब हामी सुधार्न थाल्दछौँ त्यसपछि हाम्रो जीवन परिवर्तनको बाटोमा जान्छ। कहिलेकाहीँ हामी बाइबल अध्ययन गर्छौँ, बाइबल पढ्छौँ, तर आफूलाई चाहिँ त्यहाँ राखेका हुँदैनौँ। हामी अरूलाई सिकाउन चाहन्छौँ, अरूको जीवनमा परिवर्तन ल्याउन चाहन्छौँ, अरूले यस्तो गरेको छ र त्यस्तो गरेको छ भनेर हामी त्यसबाट न्याय गर्न चाहन्छौँ। त्यसले हाम्रो जीवनमा फाइदा ल्याउँदैन। बाइबल अध्ययनको मुख्य उद्देश्य, बाइबल मननको मुख्य उद्देश्य, म मेरो जीवनबाट कसरी ख्रीष्ट येशूलाई अझ महिमा दिन सक्छु, म मेरो जीवनमा यसै संसारमा स्वर्गीय जीवनलाई कसरी अनुभव गर्न सक्छु, त्यसको लागि बाइबलको क्रमिक शिक्षाले हामीलाई सहायता गर्दछ। कहिलेकाहीँ हामी यो ठुल्ठुलो सभा सम्मेलन, जागृति, रिभाइभल मिटिङमा जान्छौँ। पास्टर प्रचारकहरूले बडो गजब राम्रो तरिकाले हामीलाई उत्साह दिन्छन्, प्रार्थना गरिदिन्छन्, कतिको त चङ्गाई पनि हुन्छ, कहिलेकाहीँ त हृदय पनि एकदमै हल्का हुन्छ। त्यो भावना हो, त्यो केही समयको लागि मात्र टिक्छ। जब हामी घर फर्किन्छौँ, आफ्नै दैनिक जीवनको दिनचर्यामा लाग्दछौँ, त्यो बिस्तारै हटेर जान्छ, फेरि हामीमा शिथिलता आउन थाल्छ। तर दैनिक जीवनले वचनमा मनन गर्दै हामी गयौँ, व्यक्तिगत जीवनलाई सुधार्नको लागि परमेश्वरको वचनलाई हामीले आधार बनायौँ भने यसले हामीलाई हाम्रो सोचमा परिवर्तन ल्याइदिन्छ, मगज परिवर्तन हुन्छ। जब सोच परिवर्तन हुन्छ त्यसपछि हाम्रो भावनामा पनि त्यसको असर पर्दछ। त यो बिहानको सेसनमा र उता अमेरिकातिर साँझको समयमा पनि यस किसिमले वचनको मननबाट हामीलाई अवश्य पनि फाइदा भएको छ। हाम्रो मण्डलीहरूमा पनि देख्दैछौँ हामी दैनिक रूपले यो जुम फेलोसिप भइरहेछ हरेक मण्डलीमा। र मलाई लाग्छ यो पेन्डेमिकको समय विश्व मण्डलीको लागि एउटा शिक्षाको समय थियो होला। विश्वासीहरूले आज वचनको प्रकाश विभिन्न क्षेत्रबाट पाइरहेका छन्। कतिपय पास्टर प्रचारकहरूका लागि शिक्षा दिइरहेको छ, कति अगुवाहरूको लागि, कति सम्पूर्ण विश्वासीको लागि विभिन्न क्षेत्रबाट, र त्यति मात्र नभएर विभिन्न बाइबल शिक्षकहरूको सामनेमा पनि तपाईहरु म एक्सपोज भएका छौँ। हाम्रो आफ्नै पास्टरको मात्र वचन पहिला सुन्थ्यौँ भने अहिले आएर संसारका विभिन्न क्षेत्रमा सेवा गरिरहेका परमेश्वरका दास दासीहरूको वचन पनि, उनीहरूको शिक्षा पनि हामी सुन्दैछौँ, उनीहरूको सेवा गर्ने शैली पनि हामीले अनुभव गर्दैछौँ। त्यसले गर्दाखेरि पास्टर अगुवाहरूका साथसाथै विश्वासीहरूको लागि पनि यो पेन्डेमिकको समयमा परमेश्वरले मेरो विचारमा आफ्नो वचनको वर्षा संसारमा झार्नु भएको छ, वचनको झरी परेको छ, र त्यसलाई जसले राम्रोसँग टिप्छ र स्वीकार गर्छ, आगामी दिनमा अवश्य पनि परमेश्वरको वचनले फल फलाउनेछ। यो बिउ उम्रिनेछ र हाम्रो जीवनमा यसले अवश्य पनि काम गर्नेछ।
आज हामी लुका 2 अध्यायको 21 देखि 35 सम्मको खण्डलाई हेर्नेछौँ, जहाँ मेरो शीर्षक मैले त्यहाँ राखेको थिएँ, संसारको मुक्तिदाता र गरिबको बलिदान। ख्रीष्ट येशूको जन्म भएको कुरो हामीले देख्यौँ माथिको खण्डमा कि गोठालाहरू आएर यीशु प्रभुलाई ढुँडमा सुताइरहेको भेटाउँदछन् र ती चारैतिर गोठालाहरूले यीशुको जन्मको खबर फैलाइदिन्छन् र आफू पनि रमाउँदै रमाउँदै फर्केर जान्छन्। त्यसपछि 8 दिन बित्यो। 8 दिनपछि मरियम र युसुफले त्यो यहुदी परम्परा अनुसार मन्दिरमा यसलाई लगेर अर्पण गर्दैछन्, खतना गर्दैछन् र त्यति बेलाको व्यवस्था अनुसारको शुद्धिकरणको, हाम्रो नेपालीमा हामी न्वारन भन्छौँ र हरेक धर्ममा त्यस्तै किसिमको एउटा चलन छ। सुत्केरी भएपछि कता कता अशुद्ध हुने, तर ख्रीष्ट येशूमा आएर ती सबै कुराहरू टुङ्गिएका छन् भन्न खोजेको। र कतिपय विश्वासीहरूले पनि यो खण्डलाई लिएर यीशु ख्रीष्ट 8औं दिनमा न्वारन भएको जस्तो देखिन्छ, हामीले पनि गर्नुपर्छ कि भनेर कतिपय विश्वासीहरूको मनमा त्यो लाग्न सक्छ। त ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि, ख्रीष्ट येशूको बलिदानपछि शुद्ध र अशुद्ध भन्ने कुराहरू सिद्धिएका छन्। मानिस अब बाह्य कुराले शुद्ध र अशुद्ध हुने होइन, धर्म कर्मले हामी परमेश्वरको सामनेमा शुद्ध र अशुद्ध हुने होइनौँ, तर हाम्रो हृदयमा के कुरो छ त्यसले हामीलाई शुद्ध र अशुद्ध पार्दछ। त यो पढ्दाखेरि यति भन्न चाहन्छु, तपाईँ र मेरो परिवारमा अथवा विशेष गरी दिदीबहिनीको लागि महिनावारी हुँदाखेरि पनि शुद्ध र अशुद्ध हुने हाम्रो चलन छ। अहिलेसम्म छाउपडी प्रथाले सुदूरपश्चिममा धेरै महिलाहरूको ज्यान गएको छ। त अब चाहिँ हामी शरीरका अरू बाह्य अवस्थामा शुद्ध र अशुद्ध हुने होइन, हृदयको अवस्थाले हामीलाई शुद्ध र अशुद्ध बनाउँदछ र ख्रीष्ट येशू हामी भित्रको त्यो अशुद्ध हृदय निकालेर शुद्ध हृदय दिन आउनु भएको हो। त्यसैको लागि उहाँ बलिदान हुनुभएको हो। तर आज उहाँको मानवीय जीवनको पहिलो एउटा खुड्किला हामी हेर्दै गरौँ। 21 पद, 8औं दिनमा बालकको खतना हुँदा उहाँको नाउँ येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। हामी मत्तीमा पनि त्यो पाउँदछौँ र लुकामा पनि येशू प्रभुको नाउँ जन्मनु अगावै परमेश्वरले तोकेर स्वर्गदूतद्वारा बताइएको थियो। येशू प्रभुको नाउँ अचम्मको नाउँ छ। यो येशू भनेर हामी नेपालीमा भन्छौँ, यशुवा भनेर हिब्रूमा यहोशू भन्छौँ। फेरि हामी नेपालीमा चाहिँ यहोशू, जसरी पुरानो नियममा पनि हामी एकजना मूसाको सहयोगी यहोशू देख्दछौँ, त्यस्तै प्रकारका थुप्रै नाम थिए त्यो बेलामा। यो यहोशू अथवा येशू एउटा कमन नाम हो, धेरै व्यक्तिका नाम थिए। त्यसै कारण येशू प्रभुलाई ती अरू नामबाट छुट्याउन येशू नासरी भनेर पनि अथवा नाजरतको येशू भनेर बोलाइन्छ। र यो नाम जो सबै नामभन्दा उच्च नाम, जुन नाउँमा सबै गुणाहरू टेकिनेछन्, सबै जिब्रोले प्रभु भनी स्वीकार गर्नुपर्नेछ, जुन नाउँमा आज पाप क्षमाको प्रचार गरिन्छ। कारण यहोशूको मतलब यहोवाले बचाउनुहुन्छ, छुटकारा दिनुहुन्छ, मुक्तिदाता भनेर। त्यसै कारण येशूको नामको अर्थ बचाउने व्यक्ति, पापबाट उद्धार गर्ने व्यक्ति। यहोवाले हामीलाई बचाउनु भयो भन्ने वास्तविक नामको अर्थ अनुरूप ख्रीष्ट येशूले त्यो नाउँको पूर्ण अर्थ पुरा गर्न हुनेछ। र त्यो नाउँ जसमाथि आज पाप क्षमाको साथसाथै प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा तिमीहरूले केही कुरा माग्यौ भने आज त्यसै नाउँमा हामी प्रार्थना पनि गर्दछौँ। त्यो नाउँमा दुष्ट आत्माहरू निस्केर जान्छन्, त्यो नाउँमा बिरामीहरू चङ्गाई हुन्छन्, आश्चर्य कर्महरू हुन्छन्। त्यो नाउँमा सारा स्वर्ग र पृथ्वीमा भएको अधिकार सीमित गरिएको छ। र त्यसै नाउँको प्रयोगबाट आज ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले पनि दुष्ट आत्मा र शैतानिक शक्तिमाथि आफ्नो शक्ति प्रकट गर्न सक्छ, तिनीहरूलाई निष्कासन गर्न सकिन्छ। यो गजबको नाउँ। त्यसै कारण उहाँलाई त्यो नाउँ परमेश्वरले अघि नै नियुक्त गर्नुभएको थियो। त्यो नाउँ राख्नको लागि अब त्यसको प्रक्रिया हेर्नुहोस् 22 पदमा। मूसाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पुरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने अर्पण गर्न यरुसलेममा ल्याए। अब त्यो 8औं दिन पक्कै पनि होला यहुदी चलन अनुसार।
के अरे बेथलेहेमबाट उनी यरुशलेम मन्दिरमा गए होलान्। जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। हामीले मिस्रमा घटेको घटनालाई याद गर्दछौँ कि कसरी कसरी मिस्रमा परमेश्वरले इजरायलीहरूको मुक्ति उद्धार गर्नको लागि मिस्रहरूको जेठो छोरा मारिएको थियो, जेठो जन्मेको परिवारमा मारिएको थियो। त्यसपछि इजरायलीहरूलाई आफ्नो पहिलो जन्मेको सन्तानलाई परमेश्वरको निम्ति अर्पण गर्नुपर्ने चलन हामी देख्दै आएका थियौँ। त्यस्तै किसिमले ख्रीष्ट येशूलाई पनि अर्पण गरिन्छ। र जस्तो परमप्रभुको व्यवस्था लेखिएको छ, पहिलो जन्म हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अनि एक जोर ढुकुर वा परेवाको 2 वटा बचरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलिदान चढाउन आए। यहुदी चलन अनुसार पहिलो सन्तान, त्यसमा पनि छोरा जन्मेको भए त्यसको निम्ति एउटा बोका बलि दिनुपर्ने थियो, हष्टपुष्ट बोका। तर यदि त्यो यति साह्रो गरिब जसले बोका किन्न सक्दैन, पाठो किन्न सक्दैन, त्यसले त्यसपछि साधारण चराहरू लगेर बलि चढाउनु पर्ने थियो। कसरी हुन्छ व्यवस्था पुरा गर्न? यसलाई चाहिँ गरिबको बलि भनेर पनि भनिएको छ गन्तीको किताबमा। यो गरिबको बलि लिएर मरियम र युसुफ मन्दिरमा जान्छन्। यीशु ख्रीष्ट जो संसारको पाप उठाइ लैजाने थुमा हुनुहुन्छ, उहाँ आज हामीसँगै गनिनु भएको छ। खतना हुन्छ र त्यसपछि ती ढुकुरहरूको बलि चढाइन्छ। गरिबको बलिदान, संसारको पाप उठाइ लैजाने थुमा आज तपाईँ र मेरो निम्ति आफै पाप बन्नु भएको छ। र त्यो पापको शुद्धिकरण गर्दाखेरि आमा बाबुलाई एउटा बोका किन्ने पनि खर्चपात र नभएको कुरो हामी यहाँ देख्दछौँ। त्यसै कारण उनीहरूले एउटा गरिबको बलि चढाउँदैछन्। निम्न वर्ग यीशु ख्रीष्ट जो संसारको मुक्तिदाता हुनुहुन्छ, यीशु संसारको मालिक हुनुहुन्छ, तर उहाँ एउटा निम्न वर्गको परिवारमा जन्मेर आउनुभयो। हामीले माथि हेऱ्यौँ, उहाँलाई त बस्ने ठाउँ पनि थिएन जन्मिने बेलामा। त्यो घरमा उहाँ राख्ने एउटा राम्रो पलङ पनि थिएन, ओछ्यान पनि थिएन। त्यसै कारण उहाँ गाईको डुँडमा सुतेको हामी देख्दछौँ। सायद त्यही कुरोलाई उल्लेख गर्न प्रभुले एकपटक एकजना व्यक्तिले आएर भन्छ, प्रभु तपाईँ कहाँ बस्नुहुन्छ? म तपाईँको पछि, तपाईँ जहाँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु भन्दाखेरि प्रभुले भन्नुभयो, आएर हेर, स्यालहरूका दुलाहरू हुन्छन्, चराचुरुङ्गीका गुणहरू हुन्छन्, तर मेरो त शिर राख्ने ठाउँ पनि छैन। जन्मबाटै ख्रीष्ट येशू यस किसिमले एकदमै समाजको निम्न तल्लो स्तरबाट आफैलाई संसारमा प्रकट गर्नुहुन्छ, ताकि कोही पनि भन्न नभनोस् कि मलाई त परमेश्वरले प्रेम गर्नुहुन्न क्या हो, उहाँ मेरो लागि आउनु भएको होइन कि। त्यो गरिबको बलि चढाउन भनी उनीहरू मन्दिरमा जान्छन् र यस किसिमले मरियम र युसेफले आफ्नो गर्नुपर्ने कर्तव्य पुरा गर्दैछन्। हुन त मत्तीको किताबमा पछि हामी देख्नेछौँ, पूर्वका ज्ञानी ज्योतिषीहरू आएर सुन, धूप र मुर्र चढाउनेछन्। सुन, धूप र मुर्र अवश्य पनि ती महँगा चिजहरू हुन्। यदि त्योभन्दा अगावै उनीहरू आएको भए त पक्कै पनि मरियम र युसेफले एउटा बोका नै अथवा पाठो नै लगेर जान्थे होला। तर त्यति बेलासम्म ज्योतिषीहरू आएका देखिँदैन। परमेश्वरको अनुग्रह कति गजबको छ यहाँनिर। नासरतबाट आएको धेरै दिन भइसकेको थियो। बेथलेहेम उनीहरूको पुर्खाको गाउँ भए पनि अहिले त्यहाँनिर आफ्नो कामधन्दा केही पनि थिएन। अर्काको घरमा शरण लिएर बस्नु परेको थियो र यहाँसम्म कि 8औं दिनमा रीतिविधि पुरा गर्नको लागि पनि आफूसँग खर्च छैन। र त्यसपछि जब 8औं दिनको काम सकेर बेथलेहेममा जाँदाखेरि त निकै गाह्रो भएको थियो होला। तर परमेश्वर कति अनुग्रही हुनुहुन्छ। मत्तीको सुसमाचारले भन्दछ, त्यसपछि यीशुलाई भेट्नको लागि पूर्वका ज्ञानी ज्योतिषीहरू आउँदछन् र तिनीहरूले महँगा महँगा चिजहरू अर्पण गर्दछन्, चढाउँदछन् प्रभु यीशुलाई। आमा बाबुले त केवल ढुकुर मात्रै
चढाउन सकेको थियो भनेदेखि अब ती आमा बाबुको आवश्यकता पुरा गर्नको लागि परमेश्वरले पूर्वका मानिसहरूसँग बोल्नु भएको कुरो देखिन्छ र तिनीहरूले आएर त्यो सुन धूप र मुर्रबाट अवश्य पनि मरियम योसेफ र यीशु प्रभुलाई पछि मिश्र देशसम्म जानको लागि खर्च पुगेको हुन सक्ने हामी लख काट्न सक्छौँ। त परमेश्वर हामीलाई कहिले पनि बिर्सनु चाहिँ हुन्न मित्रहरू। गरिबी एउटा यस्तो अवस्था हो जसले मानिसलाई उसका सबै खुसीहरू चोरेर लान्छ। गरिबीले हामीलाई धेरै प्रकारको बन्धनमा पारिदिन्छ। तर ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति जस्तोसुकै गरिब किन नहोस्, येशू ख्रीष्ट तपाईँ र मेरो लागि गरिब हुनुभयो भनेर दोस्रो कोरिन्थी 8 अध्यायमा उल्लेख गरिएको छ, त्यसको 9 पदमा र त्यसपछि 9 अध्यायको 8 पदमा। तपाईँ र मेरो लागि येशू ख्रीष्ट गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट हामीहरू हाम्रो गरिबीबाट मुक्त हुन सकौँ। त्यो विश्वास हामीमा हुनुपर्छ कि परमेश्वर जति मेरो मुक्तिको लागि इच्छुक हुनुहुन्छ, उत्सुक हुनुहुन्छ, जति मलाई मेरा पापबाट मुक्ति दिन परमेश्वरले यो महान काम गर्नुभएको छ, त्यस्तै किसिमले मेरो भौतिक जीवनमा पनि प्रभु चासो राख्नुहुन्छ, मलाई बिर्सनु भएको छैन। त्यस प्रकारको विश्वासबाट हामी अगाडि जान्छौँ भने परमेश्वरले हाम्रा आर्थिक अवस्थामा पनि अचम्मको काम गर्नुहुन्छ, उकास्नुहुन्छ। कारण ख्रीष्ट येशू हाम्रो निम्ति गरिब हुनुभएको छ। त्यसै कारण यहाँनिर देख्दैछौँ येशू ख्रीष्ट एउटा गरिब परिवारमा र मन्दिरमा जाँदाखेरि पनि गरिबको बलिदान चढाइएको छ ताकि ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले उहाँको अलौकिक आशिष, अनन्त आशिषको भरोसा अपेक्षा गर्न सकुन्। हाम्रो व्यक्तिगत जीवनमा म मेरो श्रीमती र म भन्न सक्छु, मेरो छोराले नि भन्न सक्छ, हामीले सेवा गरेको दिनदेखि नै अहिलेसम्म खासै कुनै पनि प्रकारको यो गैर सरकारी संस्थाहरू, विदेशी दाताहरूसँग हामीले अहिलेसम्म हात जोडेका के अरे फैलाएका थिएनौँ र नेपाल काठमाडौँमा सेवा गर्दाखेरि पनि बुढाबुढीले विभिन्न स्थानमा काम गर्दै हामी आफ्नै कमाइबाट सेवा गर्दै आएका छौँ र पनि परमेश्वरले हाम्रा सबै प्रकारका घटी कमीहरूमा अचम्म प्रकारले आशिष दिनुभएको छ। कहिलेकाहीँ अस्ति मात्रै बुढीले भन्दै थियो, हो कहिलेकाहीँ त हामी मूर्खै थियौँ क्या हो, छोरा जन्म्यो 3-4 महिना भइसक्यो, हामी एकदमै त्यस्तै प्रकारको घटी कमी अभावबाट भएको कारण आमाको दुध पनि त्यति राम्रोसँग थिएन र पछि छोरालाई दुध किनेर खुवाउन नसकेर कालो चिया खुवाउँदाखेरि अहिलेसम्म उसले बेला बेलामा त्यो सम्झिन्छ कि हामीले आफ्नो छोरालाई राम्रोसँग दुध पनि खुवाउन सकेनौँ ऊ सानो हुँदाखेरि। तर परमेश्वरले ती सबै कुराहरू देख्नुहुन्छ र हाम्रो हातमा केही नहुँदा पनि परमेश्वरले उद्योगको काम गर्नुभएको छ। जसरी योसेफ र मरियमको आवश्यकता पुरा गर्न उहाँले पूर्वका ज्योतिषहरूसँग बातचित गर्नुभयो, त्यस्तै किसिमले हाम्रो जीवनमा पनि परमेश्वरले धेरै परमेश्वरका दास दासीहरूको जीवनमा बातचित गर्नु, हामीले कहिल्यै त्यो कुरो बताउनुभन्दा अगावै प्रभुले हाम्रा आवश्यकताहरू पुरा गर्नुभएको छ। त म यहाँबाट मरियम र युसेफको जीवनबाट र आफ्नो जीवनबाट मेरो आवाज सुन्ने सम्पूर्ण मित्रलाई के भन्न चाहन्छु भनेदेखि हामी कहिले पनि मगजमा गरिब हुनु हुँदैन, सोचाइमा गरिब हुनु हुँदैन। परमेश्वरले मलाई बिर्स्यो कि भन्ने अवस्था पनि आउनु हुँदैन र मानिसको सामनेमा एकदमै कमजोर भएर प्रस्तुत पनि हामीले हुनु हुँदैन। मानिसले मद्दत गर्छ कि भनेर मानिसलाई खुसी पार्न चलाक चिप्लो घस्नु पनि हुँदैन। विशेष गरी पास्टर प्रचारक यहाँ थुप्रैजना पास्टर मित्रहरू उपस्थित हुनुहुन्छ। तपाईँको सेवाकाईमा एउटा अलौकिक आशिष आउनको लागि हाम्रो हातमा जे छ त्यसैमा सन्तुष्ट भएर विश्वासका साथ ख्रीष्ट येशूलाई हेर्नुभयो भनेदेखि उहाँले कहिले पनि तपाईँ र मलाई एक्लै छोड्नु हुने छैन। ज्योतिषी बोलाउनु पर्छ भने उहाँले ज्योतिषी बोलाउनु हुनेछ, गोठाला बोलाउनु पर्छ भने गोठाला बोलाउनु हुनेछ, राजा नै बोलाउनु पर्छ भने उहाँले राजा बोलाउन सक्नुहुनेछ तपाईँ र मेरो आवश्यकता पुरा गर्नको लागि। र त्यो कुरो भनेपछि आज तलसम्म जाउँ। अब 25 पदबाट हेरौँ।
यरुशलेममा सिमोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बाबुले बालक यीशुलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भने, यो सिमियोन भन्ने यस्तो गजबको व्यक्तित्व हामी देख्दछौँ जससँग पवित्र आत्माले प्रत्यक्ष रूपले बातचित गरेको देख्दछौँ। लुकाको सुसमाचार र त्यसपछि प्रेरितको किताबमा हामीले अध्ययन गऱ्यौँ भने लुका पवित्र आत्माको सेवकाईमा अत्यन्तै बढी चासो दिने लेखक हुन्। नयाँ नियममा अरू भन्दा पावलदेखि युहन्नाले पनि धेरै लेखेको छ पवित्र आत्माको बारेमा, तर सबभन्दा बढी पवित्र आत्माको सेवकाईमा जोड दिने बाइबलीय लेखकमा लुका हुन्। त यसै कारण सिमोनकै जीवन पनि धेरै पटक पवित्र आत्माले भरिएको, पवित्र आत्माको प्रकाश पाएको, पवित्र आत्माबाट अगुवाई भएको व्यक्ति सिमियोन। र यिनलाई प्रभुले भनेको रहेछ, तिमी जबसम्म मुक्तिदातालाई देख्ने छैनौ तबसम्म मर्ने छैनौ भन्ने त्यो आश्वासन पाएको कारण उनी इजरायलको सान्त्वना भन्ने बित्तिकै के भन्नुहुन्छ भने, इजरायल देश त्यति बेलामा रोमको दासत्वमा बसेको कारण उनीहरू मसिहको प्रतीक्षामा थिए। मसिह आउला र हामीलाई रोमको शक्तिबाट उद्धार गर्ला। तर सिमोनले प्रार्थना गर्दाखेरि त्यसपछि संसारको मुक्तिदातालाई उनले भेटाउँदछन् र पवित्र आत्माको अगुवाईमा बाँचेको व्यक्ति मन्दिरभित्र आउनुको लागि पनि पवित्र आत्माले त्यही समयमा अगुवाई गर्दछन् जतिखेर मरियम र युसेफ ख्रीष्टलाई त्यहाँ लिएर आएका छन्। यहाँबाट के देखिन्छ भने यो यीशु ख्रीष्टको बलिदानभन्दा अगाडि जसरी पुरानो नियमकै अवस्था यूहन्ना बप्तिस्मा दिनेकै जीवनमा, एलिशिबा र जकरियाकै जीवनमा, मरियमकै जीवनमा पनि पवित्र आत्मा विशिष्ट तरिकाले आउनुभएको थियो भने ख्रीष्ट येशूले त्यसपछि पवित्र आत्माको बारेमा भन्नुहुन्छ, जो कोही तिर्खाउँछ त्यो म कहाँ आओस्, म त्यसलाई जीवनको पानी दिनेछु र त्यो जीवनको पानी त्यसपछि एउटा जीवित पानी भएर मुहानै भएर त्यसबाट निस्कनेछ भनेर यूहन्ना 4 अध्यायमा र 7 अध्यायमा पवित्र आत्माको सेवाको बारेमा प्रभुले भन्नुभएको छ। त तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेको छौँ भने अब हामी पवित्र आत्माको त्यो रिजर्भोयर के भन्छ मुहान भएका छौँ र हाम्रो जीवनबाट पवित्र आत्मा बग्नु पर्नेछ अथवा हामीलाई पवित्र आत्माले दिनदिनै अगुवाई गर्नुपर्नेछ। रोमीको किताबमा भन्छ पवित्र आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो र हाम्रो मन पवित्र आत्माबाट अगुवाई भएको। त्यसै कारण पवित्र आत्माको फल गलातीको किताबमा फल्नु भनेको नै जब हाम्रो हृदय अनि मगज पवित्र आत्माको नियन्त्रणमा हुन्छ, त्यसपछि हाम्रा आचरणहरू, हाम्रा बानी व्यवहारहरू, हाम्रा बोलीचालीहरू सबै पवित्र आत्माको वशमा हुन्छन्। र त्यसपछि पहिलो कोरिन्थी 12 अध्यायमा आएर हामी देख्दछौँ पवित्र आत्माका वरदानहरू हामीबाट अनि प्रकट हुन थाल्दछन्। त्यस किसिमले विश्वासी मित्रहरू ख्रीष्ट येशूमा विश्वास गर्नु भएको छ भनेदेखि तपाईँ र मेरो जीवन पवित्र आत्माबाट नियन्त्रित हुनुपर्छ। शरीरका अभिलाषाबाट होइन, पवित्र आत्माको अगुवाई लुकाले बडो गजबले ख्रीष्ट येशू सँगसँगै जोड्नु भएको छ यहाँनिर। अब ती सिमियोनको गीत अथवा प्रशंसाको गीत हेर्नुहोस् 29 पदमा, अब हे परम प्रभु आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। अर्थात् अब सायद निकै वृद्ध भइसकेका थिए, अब मैले मुक्तिदाता भेटिसकेको छु, शान्ति, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन् जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नु भएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। सिमियोनले भन्दैछ यीशु ख्रीष्ट केवल इजरायलीहरूको लागि मात्र नभएर, यहुदीहरूको लागि मात्र नभएर अन्य जाति सारा संसारको मुक्तिदाता भएर आउनु भएको छ। इजरायलको निम्ति त महिमा हो, किनभनेदेखि परमेश्वरले इजरायलीद्वारा नै त्यो मुक्तिको कार्य गर्नुभएको छ। यहुदीहरूद्वारा नै ख्रीष्ट येशू आउनु भएको कारण त्यो इजरायलको निम्ति महिमा हो भनेदेखि संसारका मानिसको निम्ति ज्योति हो, प्रकाश हो, जीवनको ज्योति। त्यो प्रशंसा सिमियोनले पवित्र आत्माले भरिएर गरेको देख्दछौँ। यो प्याटर्न हेर्नुहोस् है। जकरिया बाहेक सुरुमै जकरिया बाहेक मरियम पनि पवित्र आत्माले भरिएर परमेश्वरलाई प्रशंसा गर्छिन्।
एलिसिबा पनि पवित्र आत्माले भरिएर परमेश्वरलाई प्रशंसा गर्छिन्। यूहन्ना बप्तिस्मा दिने गर्भमा आमाको गर्भमै पवित्र आत्माले भरिएर प्रशंसा गर्दछ। र अहिले आएर सिमियोन पनि पवित्र आत्माले भरिएर परमेश्वरलाई प्रशंसा गर्दछ। त यहाँको मतलब पवित्र आत्माले भरिएको मानिसको हृदय परमेश्वरको प्रशंसाले भरिएको हुन्छ। परमेश्वरलाई आराधना स्तुति गर्न उ साह्रै मन पराउँछ। परमेश्वरको प्रशंसा उसको मुखबाट निस्किन्छ। त्यस किसिमले उसले यीशु ख्रीष्टको लागि एउटा अगमबाणी नै इजरायलको निम्ति महिमा र संसारको मानिसहरूको निम्ति प्रकाश अथवा ज्योति। र नभन्दै आज हेर्नुहोस्, यहुदीहरू संसारमा छरफस्ट भई बसेका थिए, दुःखै दुःखमा थिए र पछि गएर 1948मा यिनीहरूले आजको इजरायल देशलाई बनाउन सफल भए र संसारले यिनीहरूलाई हेला गरे पनि अझै पनि यिनीहरू बाँचेकै छन् र कहीँ न कहीँ परमेश्वरको एउटा अदृश्य अनुग्रह इजरायलमाथि यहुदी जातिमाथि देख्दछौँ। त्यसपछि 33 पदमा, अनि उहाँका बुवा र आमा उहाँको बारेमा बोलिएका कुरामा छक्क परे, अचम्म परे भन्न खोजेको। अचम्म, कस्तो गजबको! सायद योसेफ अचम्म बढी परेको हुनुपर्छ। सिमियोनले तिनीहरूलाई आशीर्वाद दिए र उहाँकी आमा मरियमलाई भने, हेर यो बालक इजरायलमा धेरैको पतन र उत्थानको निम्ति र धेरैबाट विरोधमा बोलिने एउटा चिन्हको निम्ति नियुक्त गरिएको छ, ताकि धेरै हृदयका विचारहरू प्रकट हुन् अनि तरवारले तिम्रो आफ्नै हृदय पनि छेड्नेछ। यो अगमबाणी बोल्दछन् यीशु ख्रीष्टको बारेमा कि इजरायलमा धेरैको उत्थान र पतन, धेरै मानिसहरू ख्रीष्ट येशूलाई विश्वास गरेर स्वर्गीय स्थानमा पुग्नेछन् भने अरू मानिसहरू यीशु ख्रीष्टको कारण पतन हुनेछन्। उनीहरूले स्वीकार गर्नेछन्। धेरैको विरोधमा बोलिने एउटा चिन्ह, यीशु ख्रीष्ट भन्ने बित्तिकै मानिसहरू रिस उठ्नेछ। र नभन्दै आज विश्वमा हेर्नुहोस्, विशेष गरी यो पश्चिमी संस्कृति र अहिले आएर अमेरिकाको राजनैतिक प्रणाली, त्यहाँको शैक्षिक प्रणाली र त्यहाँको यो सञ्चार प्रणाली यीशु ख्रीष्ट प्रति यति रुष्ट छ, यीशुको नाम उनीहरू लिन चाहँदैन। परमेश्वर भनेर त स्वीकार गर्न सक्छन्, तर यीशुको नाम उनीहरूको शिक्षा प्रणालीबाट पनि हटाउन चाहन्छन् र उनीहरूको सञ्चार, यो समाचार, टेलिभिजन, पत्र पत्रिका कहीँ पनि उनीहरू यीशुको नाम लेख्ने बित्तिकै उनीहरूलाई एलर्जी हुन्छ। यो विरोधको एउटा चिन्ह। र यो डोनाल्ड ट्रम्पलाई एकदमै घृणित व्यक्तिको रूपमा हेर्नुको पछाडिपट्टि पनि त्यसले बेला बखतमा मेरी क्रिसमसदेखि लिएर येशू ख्रीष्टमा विश्वास गर्ने, हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरू हौँ भनेकै कारण झन बढ्ता उसको विरोध भएको हो। उनको आफ्नै एउटा व्यक्तित्वमा कमी कमजोरी होला, तर ट्रम्पलाई आज विश्वमा एकदमै घृणित रूपले हेर्नुको पछाडिपट्टि उनले बेला बखत यीशुको नामलाई सकारात्मक रूपले बोलिदिए कारण अब विश्वको शक्तिशाली राष्ट्रको शक्तिशाली व्यक्तिले बोल्दाखेरि त्यसको असर विश्वभरि पुग्छ। त्यस्तो प्रकारको विरोधाभासको शब्द हुनेछ यीशु ख्रीष्ट, जबसम्म उहाँ यस संसारमा पूर्ण रूपले आफ्नो राज्य विस्तार गर्न हुने छैन। त्यो कुरो अगमबाणी बोल्दछन् सिमोन। र त्यसपछि सायद धेरैको पतन, धेरैको उत्थान। अब त्यो कुरो हामी पत्रुस र यहुदाको जीवनमा पनि तत्कालीन रूपले लागू गर्न सक्छौँ। पत्रुस पतन भएको थियो, तर पनि विश्वास गरेर ऊ उठ्यो। यहुदा कहिल्यै उठेन, पतन भयो सदाको लागि। अनि आमाको हृदयमा तरवार, अनि तरवारले तिम्रो आफ्नै हृदय पनि छेड्नेछ। नभन्दै त्यो मसीहीलाई हुर्काउन मरियमलाई निकै गाह्रो भएको छ। जन्मकै बेलादेखि लिएर अन्तिममा जब क्रुसमा यीशुलाई चढाइनेछ, त्यति बेलामा आमाको हृदय टुक्रिनेछ। र त्यो अगमबाणी गरेर उनले तिनीलाई त्यस्तो अचम्मको आशीर्वाद दिँदछन्। र आज हाम्रो समय सिद्धिसक्यो, तरै पनि यो खण्डबाट हामी के देख्दैछौँ भनेदेखि यीशुको नाम, जुन नाम बाहेक अरू कहीँ मुक्ति छैन, त्यो नाममा प्रार्थना गर्ने व्यक्तिको प्रार्थना सुनवाई हुन्छ। त्यो
त्यो नाममा शैतानिक शक्तिहरू डगमगाउँदछन्, अचम्मका काम हुन्छन्, चङ्गाई हुँदछ। आज ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले येशूको नामबाटै दुष्ट आत्माहरू निष्कासन गर्न सक्छ भने, अनि त्यसै नाममा आज हामी बप्तिस्मा लिएर मुक्तिको निश्चयता पनि पाउँदछौँ। तर त्यस्तो महान नाम जो सबै नामभन्दा उच्च छ स्वर्ग र पृथ्वीमा, तर एउटा गरिब परिवारमा बास बस्दछ र एउटा गरिब अवस्थामा परिचित हुन्छ, ताकि आज तपाईँ र म हाम्रा भौतिक आत्मिक गरिबीबाट मुक्त हुन सकौँ।